नमस्कार, आज 2080 वैशाख महीना को 27 गते 2.43 ले बजार झरे सामान्य गिरावट भएको देखिन्छ। आज को यह भिडियो में हमी आज को यह गिरावट अनि राष्ट्र बैंक ने पछिल्लो आर्थिक डाटा निकालेको छ, अहिलेको वर्तमान अर्थतंत्र को अवस्था दर्शाउने आर्थिक परिसूचक सुधारात्मक नै देखिन्छ। अब बजारले त्यो जुन बाहिरको सकारात्मक माहौल जुन भनिएको छ त्यसलाई हामी टेक्निकल हेर्नेहरुले चाहिँ त्यसलाई प्राइसले भ्यालिडेसन दिनुपर्छ भन्छौं के, त्यो कहिले देला, यो सन्दर्भलाई केन्द्रबिन्दुमा राखेर आजको यो भिडियोमा छलफल गर्नेछु। आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि जेठ 1 गतेबाट अर्थात मे 15 तारिकबाट मेरो नयाँ कक्षा हुँदैछ। यो पटक बेलुकाको 8 बजे नयाँ कक्षा हुँदैछ। यसको लागि मैले यहाँहरु समक्ष बेसिक इन्फर्मेसन यही स्क्रिनमा शेयर गरेको छु। यो सशुल्क ट्रेनिङ हो, यसको 3000 रुपैयाँ पैसा लाग्छ, 13 दिनको कोर्स हो। मेरो सम्पर्क नम्बर 9801397124 व्हाट्सएप भाइबर गर्नु होला। यो फन्डामेन्टल र टेक्निकल दुइटै हुन्छ। डिटेल इन्फर्मेसन चाहिँ मैले डिस्क्रिप्सन बक्समा एउटा पीडीएफ राखेको छु, त्यसमा मैले के पढाउँछु, मेरो उद्देश्यहरु के छ भन्ने कुराको जानकारी लिन सक्नुहुन्छ। अब बेसिक इन्फर्मेसन तिरै लागौ। 2.43 ले बजार झर्दा 1841 झरेको छ। बजार आज सुरुमा झर्यो, सवा बाह्रसम्म 1836 झर्यो, त्यसपछि साइडवेजमा बस्यो, त्यसपछि बजार बढ्दै गएको प्रयास, अघिल्लो टपलाई ब्रेक गर्न सकेन, त्यसपछि गिरावट भयो। यो हिसाबले आजको जुन बजार छ कम्पिटिटिभ चाहिँ देखिएको छ, तर क्लियर कट डिसिजन चाहिँ आएन हैन। त्यो भएको हुनाले अन्तिम प्रहरमा घट्दै जाँदाखेरि चाहिँ यो जुन आजको लो बिन्दुलाई नतोडिकन केही समय विशेष गरी आधी घंटा साइडवेजमा गएको हुनाले चाहिँ बजारले निरन्तर रूपमा बढ्ने प्रयास गरिराखेको छ भन्न चाहिँ सकिन्छ। आजको बजारले त्यही नै दर्शाउँछ है। अब आजको भोलुम 58 करोडको छ, एकदमै कमजोर भोलुम छ। आजको भोलुममा कुनै एकुमुलेसनको चाहना देखिँदैन। 19 लाख कित्ताको आज कारोबार भयो, 88 वटा कम्पनीका लगानीकर्ताहरूले कमाए। यसमा आजको वृद्धि गराउने सबैभन्दा धेरै प्रयास एचडिएचपीसी को, हिमाल दोलखा हाइड्रो पावर को, बाराही हाइड्रो पावर, अनि त्यसपछि आत्मनिर्भर लघु वित्त, बीपीडब्ल्यू, न्यादी, यिनीहरूको रहेको देखिन्छ योगदान। अनि आजको गिरावट वृद्धिलाई अवरोध गर्ने र गिरावटलाई सबैभन्दा धेरै कन्ट्रिब्युसन दिने चाहिँ यो मन्दाकिनी हाइड्रो पावर, जालपा, अनि त्यसपछि यो इस्टर्न हाइड्रो पावर, सिन्धु रहेका छन्। अब सेक्टर वाइज यदि तपाईले हेर्नुहुन्छ भने सेक्टर वाइज फाइनेंस इंडेक्स 0.2 ले बढेको देखिन्छ, अनि हाइड्रो पावर 0.09 ले बढेको देखिन्छ, अनि यो मैन्युफैक्चर एंड प्रोसेसिंग, माइक्रो फाइनेंस में केही वृद्धि भएको देखिन्छ, नॉन लाइफ में वृद्धि भएको देखिन्छ 0.36 ले। अब आजको गिरावट भएको छ अरु सबै सेक्टरहरु, यसमा चाहिँ अदर इन्डेक्सको 0.7 को योगदान छ, अरुमा चाहिँ सामान्य छ। भनेपछि आज बजारमा मिश्रित रिजल्ट आको देखिन्छ। एचडिएचपीसी, नबिल, सिबम, अनि एनटीसी अनि ईबीएल मा ज्यादा टर्नओभर आको छ। 16000 ट्रान्ज्याक्सन भयो, 265 वटा स्क्रिप्ट्स को आज कारोबार भएको छ। र आजको बजार मा हामीले जुन इन्ट्राडेको एउटा कम्पिटिसन देख्यौं, स्पष्ट रूपमा लगानीकर्ताहरूले क्लियर कट डिसिजन लिन नसकेको भन्ने चाहिँ देखिन्छ। बजारको यो इन्फर्मेसन पछि अब अलिकति आज आर्थिक परिसूचकहरूको कुरा गरौं होला। विशेष गरी यो शेयर बजार अर्थतन्त्रको एउटा हिस्सा हो, अर्थात यसलाई अझ ऐना भन्छन् हैन, त्यो हिसाबले चाहिँ अर्थतन्त्रका विभिन्न घटनाक्रमहरूले चाहिँ यो प्रभावित हुन्छ। यो चाहिँ टेक्निकल भन्दा अलिकति अगाडि आउने विषयहरु हुन्, टेक्निकललाई प्रभावित पार्ने चीजहरु हुन् हैन। त्यो भएको हुनाले हामीले त्यतातिर पनि अलिकति ध्यान दिउँ। रिसेंट टाइममा राष्ट्र बैंकले एउटा रिपोर्ट निकालेको छ, नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभाग देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति भनेर एउटा रिपोर्ट आएको छ। 7.76 को मुद्रास्फीति जुन लक्ष्य भन्दा अलिकति कन्ट्रोल भएको छैन, आयात 18.1% ले, निर्यात 26.3% ले, र कुल व्यापार घाटा 17% ले घटेको देखिन्छ। आयात पनि घट्यो, निर्यात पनि घट्यो,
व्यापार घाटा पनि केही हदसम्म घटेको छ, जसको कारणले गर्दा ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर स्थिति 180 अर्ब 17 करोडले बचतमा रहेको छ, जुन योभन्दा अघिल्लो आर्थिक वर्षमा त्यस्तो थिएन, घाटामा थियो यो, होइन। अनि रेमिटेन्स पनि बढेको छ र यो आर्थिक वर्षकै सबैभन्दा राम्रो रेमिटेन्स वृद्धि चाहिँ यो चैत्र महिनामा भएको देखिन्छ, 24.2% बढेको देखिन्छ है। नेपाली रुपियाँमा 24% बढ्यो, अमेरिकी डलरमा 13.9% बढेको देखिन्छ। अब अन्य आर्थिक परिसूचकहरूको अध्ययन गर्दाखेरि चाहिँ हामीले रिसेन्ट टाइममा ब्याज दर घट्ने न्युजहरू पाएका थियौँ, जुन जसको ब्याकअपमा हिजो मार्केट बढेको पनि थियो, होइन। अब कस्तो हुन्छ भन्दा त्यो न्युजको अलिकति गलत इन्टरप्रिटेसन पनि भयो जस्तो लाग्छ मलाई। त्यहाँ के भनेको छ भन्दा बेस रेटमा भएको परिवर्तन अनुसार कर्जाको ब्याज पनि समायोजन गर्नुपर्ने भनेको छ, भन्नुको अर्थ बेस रेटलाई नै छोडिदियो के, बेस रेट यदि कम हुन्छ भने कर्जाको कम गर, बेस रेट बढ्छ भने कर्जाको बढ भन्ने किसिमको। अनि त्यो न्युज चाहिँ पोजिटिभ किन आयो भन्दा रिसेन्ट टाइममा त हामीले निक्षेपको ब्याज दर त घटेको न्युज सुने हो, अब 9.99 भए पनि त्यसलाई हामीले सिङ्गल डिजिट भनेर पढाएका छौँ, भनेपछि त्यही हिसाबले चाहिँ 1% कर्जाको ब्याज दर घट्छ कि भनेर चाहिँ एउटा आकलन गरिएको हो, होइन। त्यो हिसाबले अब उच्च ब्याज दरलाई घटाउने गरी आगामी आर्थिक वर्षको बजेट र मौद्रिक नीति आउनुपर्छ भनेर विभिन्न अर्थविदहरूले सुझाव दिइराखेका छन्। अनि मौद्रिक नीतिबाटै सबै सल्टिन्छ भनेर अर्थमन्त्री बस्नुभएको छ, मौद्रिक नीतिले मात्रै सबै थोक त कहाँ गर्न सक्छ र भनेर गभर्नरले बसिराख्नु भएको छ। अब यो मौद्रिक नीति भनेको चाहिँ फेरि अहिले आउने पनि होइन कि, यो त अब योभन्दा अगाडि भएकैको समीक्षा गरेर रिभ्यू पो आउने हो त यो वैशाख महिनामा। अब वैशाख महिनामा आएर सबै थोक चेन्ज गर्दैन, होइन। अब हेरौँ पहिलाकै अब कन्टिन्युसन हुन पनि सक्छ मौद्रिक नीति। अब यो हिसाबले हामीले एउटा अपेक्षा गर्नुपर्ने कुरा भनेको चाहिँ अर्थतन्त्रलाई सबलीकरण गर्न सरकार र राष्ट्र ब्याङ्क दुइटै कमको एउटै स्वर नभइकन हुँदैन, त्यही भएर सरकारलाई अर्थ यता गभर्नरले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब आर्थिक परिसूचकहरू अरू चाहिँ अब इन्टर ब्याङ्क रेट अलिकति माथि थियो, 3 पटकसम्म माथि गएको झरेको चाहिँ छ, होइन। इन्टर ब्याङ्क रेट घट्दाखेरि चाहिँ ब्याज दर घट्ने सम्भावना हुन्छ। सिडी रेसियो 85 रेटमा छ, अब त्यस्तो धेरै आत्तिनपर्ने, ब्याङ्कमा गएर पैसै पाउन नसकिने स्थिति देखिँदैन। अनि बाहिर प्रचार भए जस्तो अब ब्याङ्क डुब्छन् रे, अनि त्यसपछि यो साराले डिपोजिट झिक्छन् रे भन्ने पनि त्यस्तो देखिँदैन, होइन। अनि डिपोजिटको हिस्सा पनि बढ्दै गएको छ, तर यो 14 अप्रिलको सबैभन्दा उच्चतम डिपोजिटलाई चाहिँ क्रस गर्न सकेका छैन, होइन। नत्र भने डिपोजिट पनि त्यस्तो धेरै टेन्सनको विषय चाहिँ देखिँदैन यहाँ हेर्दाखेरि, है, डाटा हेर्दाखेरि। ल अब समग्रमा टेक्निकल अवस्थालाई पनि अलिकति निहालौँ। बजारमा आजको जुन एउटा गिरावट छ, केही घट्ने प्रयास भयो, केही बढ्ने प्रयास भयो, लास्टमा जस्ता तस्तै बजार टुङ्गिएको छ। बजार वृद्धिको प्रयास त भएको हो, होइन, हिजो एक दिनको वृद्धिको प्रयास भएको हो, अब योभन्दा अगाडि पनि वृद्धिको प्रयास भएको, योभन्दा अगाडि पनि वृद्धिको प्रयास भएको, योभन्दा अगाडि पनि वृद्धिको प्रयास भएको, असफल भइराखेको रेकर्ड। त्यहाँमाथि हामीले यदि रिट्रेसमेन्टको लेभल हेर्छौँ भने 100% रिट्रेसमेन्ट पछिको वृद्धि हो, त्यही भएर यसले हायर हाई नै बनाउँछ भन्ने कुरा अहिलेलाई अलिकति हतारो हुन्छ। त्यही भएर मैले भनेको छु कमसेकम अब हामीले त बजारले देखाएको रेस्पोन्स कुरेर अनि कहाँनेरि चाहिँ लगानीकर्ता बुलिस मेन्टालिटीमा प्रवेश गरे त भनेर छुट्याउनको लागि यो टेक्निकल चार्ट हेर्ने हो, होइन। त्यही भएर अहिलेको लागि हामीले इभन सामान्य वृद्धिमा पनि ओभर एक्सपेक्टेसन गर्नु चाहिँ हुँदैन। तथापि बजारमा हामीले हेर्दाखेरि 1800 बिन्दुलाई एकदमै धेरै रेस्पेक्ट गरिराखेको छ। यो बिन्दुमा यो बिन्दुसम्मको करेक्सनलाई मैले स्वाभाविक हिसाबले नै हेर्छु र त्यसबाट अलिकति तोडिन पनि सक्छ बजार, होइन। किन भन्दा बजारमा यति सस्तो हुँदा पनि खरिदकर्ताहरू एक्टिभ हुँदैनन् भने त्यो खरिदकर्ताहरू लाटा भएर खरिद नगरेका भन्ने अर्थले चाहिँ हामीले लिनु हुँदैन। बजारमा खरिदको माहौल बन्या रहेनछ, लगानीकर्ताहरूसँग अलिकति पैसा रहेनछ किन्न, सेयर बजारबाट बेचेको पैसा सेयर बजारमै फर्किने माहौल रहेनछ भन्ने चाहिँ बुझ्नु पऱ्यो कि, किनभने सस्तोमा खरिद गर्नुपर्छ भन्ने सबैलाई थाहा छ नि, तर किन खरिद गरिराखेका त छैनन् त भन्दा सबै लाटा भएर भन्ने अर्थले त लिनु भएन नि त हामीले, होइन।
मेरो बुझाइमा चाहिँ त्यही नै हो। र अब बजार झर्दै जाँदाखेरि आगामी दिनको सपोर्टहरू चाहिँ अब विभिन्न हुन्छन्, बजारले विभिन्न एरिया दिएर तिर रियाक्ट गर्न सक्छ। सपोर्ट वान यो 1800 को एरियामा छ, एकदम ठिक ठाउँमा यो सपोर्ट छ। अनि सपोर्ट टू 1750 को एरियातिर छ र सपोर्ट थ्री 1660 को एरियातिर छ। यो मध्ये पहिलोले अलिकति माथि लैजाला, दोस्रोले अलिकति माथि, हैन मेरो विचारमा बजारले केही सपोर्टहरू टेस्ट गर्न सक्छ। मैले स्पष्ट रूपमा भन्दै आएको छु 1750 सम्मको करेक्सन चाहिँ बजारमा आउन पनि सक्छ, हैन। अनि यो हेड एन्ड सोल्जर प्याटर्न भ्यालिड भयो भने चाहिँ, यो हेड एन्ड सोल्जर प्याटर्न भ्यालिड भयो भने चाहिँ बजारमा अलिकति हामीले विभिन्न सेक्टर हेरेर सेफ्टी अप्नाउनु पर्ने देखिन्छ। मैले सेक्टर हेरेर भन्नासाथ मैले स्पष्ट बोलिसकेको छु, हाइड्रो अनि होटल एन्ड टुरिज्ममा चाहिँ अलिकति ज्यादा, योभन्दा अगाडि नेप्से घट्दा पनि एग्रेसिभनेस आएको, बढ्दा पनि ज्यादातर तिनीहरू नै बढेको हुनाले तिनीहरूको गिरावटले चाहिँ बजारलाई अलिकति यो सपोर्टमा चाहिँ ज्यादा चाप पर्न सक्छ। अब यही कुरा कमर्सियल ब्याङ्कमा भन्ने हो भने, लघुवित्तमा हेर्ने हो भने लगभग दुइटैमा बटम लागिसकेको छ, विशेष गरी लघुवित्तमा त होइन, कमर्सियल ब्याङ्कमा होइन, त्यो सेक्टर वाइज हामीले हेर्दाखेरि चाहिँ त्यस्तो सिनारियो छ। त्यही भएर भएको लस कभर या अलिअलि प्रफिटलाई चाहिँ हाइड्रो र होटल एन्ड टुरिज्ममा त्यो बुक गर्दा पनि केही फरक पर्दैन भन्ने चाहिँ मैले सुझाव दिएको छु। मेरो आजको पनि कुरा त्यही नै हो। इभन भोलि मार्केट बढेर चाहिँ भनौँ न 50%सम्म रिट्रेसमेन्ट भयो भने पनि मेरो कुरा त्यही नै हो। किन भन्दा बजारमा विभिन्न मोमेन्टमहरू ट्र्याक गर्नुपर्ने हुन्छ। यो ट्रेन लाइन जुन हामीले देखेका छौँ, यो ट्रेन लाइन चाहिँ बुलिस र आगामी बुलिसको चाहिँ, यो ट्रेन लाइन तोडेपछि बुलिसको सुरुवात हुने बिन्दुहरू हो, होइन। त्यो भएको हुनाले हामीले भोलिका दिनमा करेक्सनलाई माथि गएर यो करेक्सन चाहिँ लोअर लो नबनिकन डाइजेस्ट भयो भने चाहिँ अनि त्यसलाई अलिकति आशावादी एउटा सिग्नलको रूपमा हामीले हेर्छौँ। ठ्याक्क डबल बटमको पनि सम्भावना छ, तर यो डबल बटम तब मात्रै कन्फर्म हुन्छ जब यो 1966 रेसिस्टेन्स ब्रेक हुन्छ। त्यसको लागि पनि त एउटा राम्रै यात्राको जरुरत पर्छ नि त। अब के गर्ने त, हामीले स्ट्राटेजी चाहिँ के बनाउने त भन्ने कुरा छ। स्ट्राटेजी मेरो विचारमा अबको सेलिङमा टु मच रिस्क छ। मार्केटमा एउटा बियरिस पछि जुन एउटा साइडवेज जामा जान्छ, यो अहिले मात्रै जाँदैन, पहिला पनि जान्थ्यो होइन। अहिलेको हामीलाई चाहिँ यो वर्षको जाडो चाहिँ अलिक बढी लाग्छ भने जस्तै, पोहोरको जाडोभन्दा अहिलेको जाडो अलिक ज्यादा भने जस्तै, यस्तो किसिमको पीडा यो पहिलोपटक होइन, होइन पहिलोपटक होइन। बियरिस सकेपछि जहिले पनि बजार साइडवेजमा नगइकन चाहिँ बुलमा जाँदैन। अनि फेरि बियरिस बुल सकिएर बियरिस आउँदा चाहिँ खासै साइडवेजमा बन्दैन, जम्मा दुईवटा पिकहरू चाहिँ बन्छ प्रायः। तपाईँले हेर्नुहोस् न, यहाँ पनि दुईवटा पिक बन्या छ, अनि यहाँ पनि दुईवटा पिक बन्या छ, यहाँ पनि दुईवटा पिक बन्या छ, होइन। त्यो नेचरै हो बजारको, यो सधैँ यस्तै हुन्छ, होइन। त्यो हिसाबले चाहिँ एउटा एङ्गल अलिकति साइडवेजमा जान बाँकी छ त्यो हिसाबले होला, तर साइडवेजमा गइसकेपछि चाहिँ पालो चाहिँ बुलिसकै हो कि। त्यही भएर सेलिङमा चाहिँ टु मच रिस्क छ भनेको। मार्केटले एनी टाइम बटम लगाउन सक्छ, अलिकति 1-2-3% को पेनेट्रेसन हुनसक्छ, 4-5% तल आउन सक्छ, होइन, त्यो अलग कुरा हो, तर अहिलेको सेलिङमा रिस्क छ। अब सेलिङ गर्नै हुँदैन म भन्दिनँ, विभिन्न अब हाइड्रो होटल एन्ड टुरिज्म यिनीहरूमा केही न केही अझै एउटा सेलिङले पनि जित्छ कि जस्तो मेरो शङ्का छ। तथापि भटाभट बढ्न थाल्यो, नेक्स्ट बुलको चाहिँ सुरुवात भयो भने त, होइन, लास्ट टाइम बियरमा हाइड्रोहरूको कति प्राइस थियो, 55-60 रुपियाँ थियो। अब अहिले त 300-400 माथि नै छ हाइड्रोहरू, अझ कति त 200-300-400, होइन। त्यो हिसाबले त धेरै ठुलो ऱ्याली आउनुपर्ने हो। त्यो एङ्गलबाट हेर्ने हो भने चाहिँ अलिकति यो सेलिङमा रिस्क हुँदाहुँदै पनि हाइड्रो र होटल एन्ड टुरिज्मको, कुनै कुनै फाइनेन्सको होला, कुनै कुनैको डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब अलिकति झर्नलाई त्यहाँ केही स्पेस बाँकी जस्तो देखिन्छ, होइन। त्यसैको लागि चाहिँ बजार केही अब अन्डर भ्यालु स्टक्स जस्तै कमर्सियल ब्याङ्कले माथि तान्न खोज्ने, अनि ती लो क्याप वालाहरू चाहिँ तल आउन खोज्दाखेरि चाहिँ बजार हेर्दाखेरि ठ्याक्क साइडवेजमा देखिन्छ, तर कतिपय स्टक्स निकै माथि गइसकेका हुन्छन्,
कतिपय चाहिँ झर्न अलिकति स्पेस बाँकी हुन्छन् कि झर्न स्पेस बाँकीहरू चाहिँ त्यो एउटा संख्यात्मक हिसाबले ज्यादा हुँदाखेरि हामीले त्यहाँ किनकि हाइड्रोको संख्या धेरै छ नि त त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको। अब सेलिङको लागि त भनिहालेँ, एनी टाइम मैले बाई गर्नुपर्ने हुनसक्छ भनेर सेल गर्ने, यदि सेल गर्ने हो भने पनि। अर्को बायरहरूको लागि चाहिँ लङ टर्मको लागि सोच्नै परेन, सर्ट टर्मको लागि चाहिँ कमसेकम एउटा कन्फर्मेसन आवश्यक छ। मैले भन्ने यति नै हो। हस्, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।